नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र यदि तपाईँले पढ्ने इच्छा छ तर तपाईँसँग सामग्रीहरू छैन भनेर अबदेखि तपाईँले चिन्ता लिनुपर्ने छैन, किनभने हामीले तपाईँहरूकै लागि भनेर तपाईँहरूले पढ्न सजिलो होस् भनेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू बनाएर हामीले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। तपाईँको काम भनेको मात्र हाम्रो च्यानलमा गएर आफूलाई अथवा आफूले नजानेको विषयलाई खोजी खोजी पढ्ने मात्र हो। र फेरि पनि नमस्कार मेरो प्यारा प्यारा भाइ बहिनीहरू, म आज तपाईँहरू सामु उपस्थित भइसकेको छु। र आज हामी के पढ्छौँ रे, ल भन्नुहोस् त तपाईँहरू आफै। हो, आज हामी कक्षा 3मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ है त। र हामीले पाठ 1 र पाठ 2 त पढिसक्यौँ। आज हामी पाठ 3 पढ्नेछौँ। कति पढ्नेछौँ रे? सबैजनाले भन्नुहोस् त कति? हो, आज हामी पाठ 3 पढ्नेछौँ है त। हाम्रो एकाइ 2मा रहेको सङ्ख्याहरूको ज्ञान भन्ने एउटा एकाइ छ, त्यसमा रहेको पाठ 3 हामी आज पढ्न जाँदैछौँ। सबैजनाले ध्यान दिएर पढ्नु होला है त। मैले यहाँ लेखाइदिन्छु, नयाँ नयाँ कुराहरू सिकाउँछु र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले म सँगसँगै पढ्दै नयाँ नयाँ कुराहरू सिक्दै आफ्नो कपीमा सार्नुहुनेछ है त। ल यहाँ माथि के लेखेको छ ल भन्नुहोस् त, मैले कलर लगाइदिएँ, सबैजनाले भन्नुहोस् है त। हो, यहाँ लेखेको रहेछ सङ्ख्याहरूको तुलना लेखेको रहेछ। अब हामीले बुझ्नु पर्यो, यो सङ्ख्याहरूको तुलना भनेर त पढ्यौँ, तर यो भनेको के हो त? यो पनि हामीले बुझ्नुपर्छ होइन त? सबैजनाले हो भन्नुहोस् न एकै स्वरमा, पढ्न पनि रमाइलो हुन्छ नि त। हो, यहाँ लेखेको छ सङ्ख्याहरूको तुलना। सङ्ख्याहरूको तुलना भनेको यदि तपाईँलाई केही सङ्ख्याहरू दिन्छ, त्यो सङ्ख्यामध्ये कुन सङ्ख्या ठुलो छ अथवा सानो छ भनेर हामीले बुझ्नुलाई के भन्छौँ? सङ्ख्याहरूको तुलना गर्नु भन्छौँ है त। जस्तै मानौँ तपाईँसँग एउटा 5 रुपियाँको नोट छ र अर्को 20 रुपियाँको नोट छ। ल भन्नुहोस् त तपाईँले 5 रुपियाँको नोट ठुलो कि 20 रुपियाँको नोट ठुलो? भन्नुहोस् त। हो, पक्कै पनि 20 रुपियाँको नोट ठुलो होला होइन त? हो नि। हो, हामीले कसरी थाहा पायौँ त यो 5 भन्दा 20 ठुलो हो भनेर? किनभने हामीलाई थाहा छ 5 भनेको एउटा मात्र सङ्ख्या छ, एकै सङ्ख्या हो, र 20 भनेको दुईवटा सङ्ख्या छ। यहाँ के छ त? एकाइ र 10औँ सङ्ख्या छ, दुईवटा सङ्ख्या छ। त्यसैले हामीले थाहा पायौँ 20 भनेको ठुलो सङ्ख्या हो अथवा 20 रुपियाँ भनेको ठुलो पैसा हो भनेर हामीले थाहा पायौँ है त। ल अब हामी यहाँ के लेखेको छ यो पढ्दै जाउँ, बुझ्दै जाउँ है त। र यहाँनिर लेखेको छ छलफल गर्नुहोस् भनेर लेखेको छ। तपाईँले आफ्नो किताबमा पनि देखिसक्नुभयो होला, होइन भने मैले यहाँ रङ लगाइदिएको छु, त्यहाँ हेर्नु होला है त। अब हाम्रो काम के रहेछ ल भन्नुहोस् त? छलफल गर्नुहोस् भनेको छ। अब हामीले यहाँ लेखेको कुराहरू पढेर हामीले हाम्रो साथी बिचमा छलफल गरेर यो यहाँ दिएको कुराले के सिकाउन खोजेको छ त्यो सिक्ने प्रयास गर्छौँ है त। र यहाँनिर लेखेको छ हेर्नुहोस्, होचो लेखेको छ र यहाँ अग्लो लेखेको छ। यहाँ किन होचो लेखेको होला? हो, तपाईँले दिएको उत्तर सही छ। यहाँ दिएको चित्रमा दिएको सानो बाबु सानो छ, एउटा बाबु छ त्यो एकदम सानो छ, उसको उचाइ कम भएर उसलाई होचो भनेको। त्यसै गरी अर्को चित्रमा छ एउटा अग्लो बाबु, एउटा ठुलो है, हाइटमा पनि ठुलो भएको एउटा चित्र देखाएको छ र यसरी हामीले के भन्यौँ? यसलाई अग्लो भन्यौँ। यो बाबुको तुलनामा यो बाबु ठुलो भयो अथवा लामो भयो, अग्लो भयो, त्यसैले हामीले यसलाई के भन्यौँ त? होचो र अग्लो भनेर छुट्यायौँ है त। र यो कुरा त हामीले कक्षा 2मा पनि सिकिसकेका छौँ। अग्लो होचो भनेको के हो भनेर हामीले यो त पढिसकेका पनि हौँ र तपाईँहरूलाई कतिपयलाई त थाहा छ पनि होला र कतिपय भाइ बहिनीहरूले भुल्नुभएको होला। म तपाईँलाई सिकाउँछु है त। ल भन्नुहोस् त यो चित्रमा
यो नानी र यो नानीमा कुन अग्लो छ होला? हो, कुन? ठिक छ, तपाईँले भनेको सही छ। बायाँ चित्रमा भएकी नानीको उचाइ धेरै छ, त्यसैले यहाँ के लेखेको छ? अग्लो लेखेको छ भने दायाँतिर रहेकी अथवा दायाँ चित्रमा रहेकी नानीको उचाइ कम छ, त्यसैले यहाँ के लेखेको छ त? होचो लेखेको छ है त। यहाँसम्म बुझ्नु भएको छ त? बुझ्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्नुपर्छ। सर मैले यो कुरा बुझेन, हामीलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुपर्छ। म यो भिडियोको अन्तिममा तपाईँहरूलाई नम्बर दिन्छु। त्यो नम्बरमा आफ्नो बुवा मम्मीलाई फोन गर्न लगाएर मलाई केही प्रश्नहरू सोध्नु छ सरलाई भनेर तपाईँले आफ्नो बुवा मम्मीलाई फोन गर्न लगाउनु होला र हामीलाई प्रश्नहरू सोध्नु होला है त। ल हेर्नुहोस्, अब हामी अर्कोमा जाउँ है त। यहाँनिर केही चिन्हहरू दिएका छन्, हेर्नुहोस् त। यस्तो चिन्हहरू तपाईँले देख्नु भएको थियो? हेर्नुहोस्, यहाँ मैले कलर लगाइदिएँ तपाईँलाई हेर्न सजिलो होस् भनेर। यस्तो चिन्हहरू तपाईँले देख्नु भएको थियो कि नै? ल भन्नुहोस् त। पक्कै पनि देख्नु भएको थियो होला। र अब यो चिन्हले के काम गर्छ यो अब हामी सिक्छौँ है त। र यहाँ हामीले देख्न सक्छौँ एउटा इजिकल टु भनेर पढ्नुहुन्छ होला, यसलाई हामीले बराबर भन्छौँ। र एउटा यो यस्तो देख्नुभएको र अर्को यस्तो चिन्ह देख्नुभएको छ। अब यो चिन्हहरूले के भन्छ त हामीलाई? भन्न के खोजेको हुन्छ? यो चिन्हहरू प्रयोग गरिसकेपछि सङ्ख्याहरूमा हामीले तुलना गर्छौँ यी चिन्हहरू प्रयोग गरेर। र कसरी हामीले यो चिन्हहरूको माध्यमबाट हामीले थाहा पाउनुपर्छ कुन सङ्ख्या ठुलो हो, कुन सङ्ख्या सानो हो, अथवा त्यहाँ दिएको सङ्ख्याहरू बराबर छन् कि छैनन् भनेर हामीले बुझ्नुपर्छ है त। हुन्छ? सबैजनाले हुन्छ भन्नुहोस् न, खुसी लाग्छ के। बोलेर पढ्नुपर्छ है त। नबुझेको ठाउँमा सर मैले बुझेन भन्नुपर्छ। र यहाँ दिएको चिन्हहरू छ, यो चिन्हको हामीले प्रयोग गर्छौँ र म तपाईँलाई सिकाउँछु है त। तल हामी पढ्दै जान्छौँ र नयाँ कुराहरू सिक्दै जान्छौँ। र तपाईँले सक्नुहुन्छ भने आफ्नो कपीमा अथवा आफ्नो पुस्तकमा यहाँ तल दिएका प्रश्नहरूको उत्तरहरू म तपाईँलाई सिकाउँछु, त्यो त्यहाँ लेख्नु होला है त। ल सबैजनाले पढौँ है। यहाँ के लेखेको छ? अध्ययन गर्नुहोस् र छलफल गर्नुहोस् भनेर यहाँ लेखेको रहेछ। ल अब हामी पढौँ है त। के भनेको छ प्रश्नले एकचोटि पढौँ अनि यसको बारेमा सानो कुराकानी गरौँला। सबैजनाले पढौँ है त। यहाँ लेखेको छ निलम र फुर्वासँग 100, 10 र 1 का ब्लकहरू छन्। कतिका ब्लकहरू रहेछन् त? 100 को, 10 को र 1 को ब्लकहरू रहेछन्। कोसँग? भन। निलम र फुर्वासँग। उनीहरूमध्ये कोसँग कति छन् र कोसँग बढी रहेछन् भनी एक आपसमा छलफल भएछ भनेर यहाँ दिएको छ। र अब हामी हेरौँ है त। ल हेर्नुहोस् त, यस्तो चित्र मैले यहाँ गोलो लगाइदिएँ। यस्तो चित्र भनेको कति हो भनेको थिएँ मैले? हो, यदि यस्तो चित्र देख्नुभयो भने यहाँ 100 वटा ब्लकहरू छन् भनेर हामीले थाहा पाउनुपर्छ है त। यसमा कतिवटा ब्लकहरू छ अरे? 100 वटा। त्यस्तै यस्तो यो लामो ब्लकहरू चजाएर राखेको लामो देखेपछि कति भनेको थिएँ मैले? हो, 10 वटा हुन्छ। र यहाँ कतिवटा 10 छ भन्नुहोस्? कतिवटा 10 छ यहाँ? 3 वटा 10 छ। त्यसैले हामीले 3 वटा 10 मिलाएर कति हुन्छ यो पनि हामीलाई थाहा छ। कति? 30 भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त, एक वटा ब्लक कति छुट्टै दिएको छ। यहाँ कतिवटा ब्लक छ यो चित्रमा गोलो लगाएकोमा भन्नुहोस् त? ठिक भन्नुभयो। यहाँ जम्मी 6 वटा ब्लकहरू छ। कतिवटा? 6 वटा। र 100, 30 र 6 लाई जोड्दा कति हुन्छ? हो, 136 हुन्छ है त। यहाँनिर लेखेको पनि छ।
मैले कलर लगाइदिएँ। कति रहेछ? 136 वटा रहेछ। कोसँग? निलमसँग जम्मा जम्मी 136 वटा ब्लकहरू रहेछ। त्यसै गरी फुर्बासँग कतिवटा रहेछ? ल अब हामी हेरौँ है त। ल भन्नुहोस् फुर्बासँग कतिवटा रहेछ त? यहाँ 2 वटा 100 का ब्लकहरू छन् भनेपछि यहाँ 200 छ। त्यसै गरी हेर्नुहोस् त 10 को ब्लकहरू कति छ त? ल भन्नुहोस् त फुर्बासँग कतिवटा 10 का ब्लकहरू रहेछन्? 1 2 3 3वटा 10 को ब्लकहरू रहेछ भनेपछि जम्मा जम्मी कतिवटा भयो त? 3 वटाको हो 30 वटा ब्लकहरू भए। र एक वटा ब्लक कतिवटा छ? यहाँ गोलो लगाएकोमा हेर्नुहोस् कतिवटा देख्नुभयो? ठिक भन्नुभयो, यहाँ 4 वटा। र जम्मा जम्मी कति भयो त? 200 अनि प्लस 30 प्लस 4 गर्दा कति भयो? 234 भयो। यहाँनिर लेखेको हामीले देख्न सक्छौँ है त। ल अब भन्नुहोस् त तपाईँले 136 र 234 मा कुन ठुलो सङ्ख्या होला? ल भन्नुहोस्। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? थाहा छ भने भन्नुहोस् त। हो तपाईँले दिएको उत्तर ठिक छ। 234 136 भन्दा ठुलो हो भनेर हामीलाई यो कुरा थाहा छ। र अब हामीले यसलाई कसरी देखाउने त? यहाँ दिएको चिन्हहरूले अब हामीलाई यहाँ म तपाईँलाई सिकाउँछु। जस्तै यहाँनिर 136 भयो र यता कति भयो? 234 भयो। अब यिन दुईवटामा ठुलो 234 हो। त्यसैले मैले यस्तो चिन्ह लगाएँ। यो चिन्हले के भन्छ भनेपछि आ गरेको छ नि, यो मुख जस्तो भयो नि, यो यहाँ म कलर लगाइदिन्छु। यो आ भयो नि, यहाँनिर आ गरेको जतातिर जुन सङ्ख्यातिर यो आ भनेको यो आ गरेको जस्तो चिन्ह फर्किन्छ यसले के जनाउँछ त? त्यो सङ्ख्या ठुलो हो भनेर हामीले बुझ्नुपर्छ। र जतातिर यो पुच्छर छ नि, यहाँनिर हेर्नुहोस् त, यो पुच्छर जुन सङ्ख्यातिर यो पुच्छर छ यसले हामीले के जनाउँछ त? यो पुच्छर जतातिर फर्किएको छ त्यो सङ्ख्या के छ भनेर बुझ्छौँ हामीले? सानो छ भनेर बुझ्नुपर्छ है त। यो जुन मुख खोले जस्तै आ गरेर जुन सङ्ख्यातिर फर्किन्छ त्यो सङ्ख्या ठुलो छ र यो पुच्छरतिर भएको सङ्ख्या सानो छ भनेर हामीले बुझ्नुपर्छ है त। यहाँसम्म बुझ्नु भएको छ त तपाईँहरूले? पक्कै पनि बुझ्नु भएको छ होला। र हामीले के थाहा पायौँ त? 136 र 234 मा 234 भन्ने सङ्ख्या ठुलो हुने रहेछ भनेर हामीले थाहा पायौँ। र यहाँ सरले के भन्नुभएको छ यो पढौँ है त। दिएको चिन्हले अथवा चिन्हले भन्दा ठुलो र दिएको चिन्हले भन्दा सानो भन्ने जनाउँछ भनेर लेख्नुभएको छ। र यहाँ तल के लेखेको छ यो पनि पढौँ है त। यहाँनिर सबैजनाले पढ्नुहोस् त। हो 136 भन्दा, यसलाई यसरी पढ्न सकिन्छ है। 136 भन्दा 234 ठुलो छ भनेर हामीले पढ्नुपर्छ यहाँनिरकोलाई है त। 136 र 234 भन्दा सानो छ यहाँ लेखेको छ। अहिले म तपाईँलाई सिकाउँछु भनेर पढिन्छ। निलमसँग भन्दा फुर्बासँग ब्लकहरू धेरै रहेछन् भनेर यहाँ सरले भन्नुभयो। र यो कुरा त हामीले माथि नै पढेर थाहा पाइसकेका छौँ। निलमसँग जम्मा जम्मी कतिवटा ब्लकहरू रहेछन्? 136 वटा। त्यसै गरी फुर्बासँग कतिवटा ब्लकहरू रहेछन् त? 234 वटा। ल भन्नुहोस् त कोसँग बढी ब्लकहरू रहेछन् त? फुर्बासँग। हामीले यहाँ गरेर पनि बुझिसकेका छौँ। ल अब हामी अर्को पान्नामा जाउँ, हेरौँ यहाँ के लेखेको छ। सबैजनाले पढ्नुहोस् है त। यहाँ के लेखेको छ भाइ बहिनीहरू पढ्नुहोस् त। यहाँ लेखेको छ तुलना गर्नुहोस् भनेर लेखेको छ। के लेखेको रहेछ? तुलना गर्नुहोस् भनेर लेखेको छ। र यहाँ चित्र दिएको छ।
यो चित्र के को होला? हामीले अगाडि पनि पढिसकेका छौँ। के को हो यो चित्र? अबाकस भन्छ है त। यसले हामीलाई सङ्ख्याहरू गणना गर्न सिकाउँछ है त। एउटा सानो यन्त्र हो, यसले हामीलाई सङ्ख्याहरू गणना गर्न सिकाउँछ है त। ल हेर्नुहोस्, यो अबाकसहरू अब हामी हेरौँ र यहाँ एउटा उदाहरण दिएको छ। यो उदाहरणलाई हामीले बुझ्ने प्रयास गरौँ र यहाँ तल के प्रश्नहरू छ होला त्यसको उत्तरहरू दिने प्रयास गरौँ है त। हुन्छ? ल ठिक छ। ल अब हेरौँ है त। यो पहिलो अबाकस पढौँ है त पहिला, अनि त्यसपछि अर्को अबाकस पढौँला। र यहाँ के छ? स्थानमानहरू दिएको छ। हामीले यहाँ देख्न सक्छौँ। जस्तै 1 स्थानको 1 लेखेको छ, 10औं स्थानमा 10 लेखेको छ, त्यस्तै 100औं स्थानमा 100 र 1000 स्थानमा 1000 दिएको छ। ल हेर्नुहोस् त, अब हामीले के गर्नुपर्छ? कसरी सङ्ख्याहरू लेख्ने? स्थानमानमा भएको सङ्ख्याहरूलाई हामीले कसरी लेख्ने भनेर हामीले अगाडिको कक्षाहरूमा पनि पढिसकेका छौँ र अगाडिको भिडियोहरूमा पनि हामीले पढिसकेका छौँ। र यदि तपाईँले भुल्नुभएको छ भने म सिकाउँछु है त। पहिला हामीले के गर्नुपर्छ त? स्थानमान अथवा स्थानलाई बढाउँदै जाँदाखेरि दाहिनेतिरबाट अथवा दायाँ हातबाट हामी बायाँ हाततिर बढ्दै जानुपर्छ है त। के गर्नुपर्छ रे? हो, दायाँतिरबाट बायाँतिर हामी लेख्दै जानुपर्छ। जस्तै हामीले हेरौँ, यहाँ पहिला 1 स्थानमा हेरौँ त कतिवटा बल छ? 1 स्थानमा भन्नुहोस्। 1 2 3 4 कतिवटा? 4वटा बल रहेछ। त्यसैले यहाँनिर 4 लेखियो। त्यसपछि 10औं स्थानमा कतिवटा बल छ भन्नुहोस् त? हो, यहाँ पनि 4वटा बल छ। त्यसै गरी भन्नुहोस् 100 स्थानमा, 100 स्थान यहाँनिर छ। ल भन्नुहोस् कतिवटा बल छ? हो, यहाँ जम्माजम्मी 2वटा बल छ। र 1000 स्थानमा 4वटा बल छ। 1 2 3 4वटा बल छ। त्यसैले यहाँ लेख्यौँ, यहाँ 4 भनेर लेखिएको छ। र हामीले कसरी यो सङ्ख्याहरू लेख्यौँ त? 4 2 4 4 कसरी लेख्यौँ भन्नुहोस् त? हो, पहिला हामीले सङ्ख्याहरू लेख्दाखेरि 1 स्थानबाट लेख्दै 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 ठुलो स्थानतिर लेख्दै जानुपर्छ। कसरी? दायाँबाट बायाँतिर है त। सबभन्दा अगाडि दायाँ आयो, दायाँमा 1 स्थान लेख्यौँ। त्यो 1 स्थानको बायाँतर्फ 10औं स्थानको सङ्ख्या लेख्यौँ र त्यो 10औं स्थानको बायाँतर्फ के गर्यौँ? 100औं स्थानको लेख्यौँ र त्यसपछि के गर्यौँ त? 100औं स्थानमा रहेको सङ्ख्याको दायाँतिर 1000 स्थानमा रहेको सङ्ख्यालाई हामीले लेख्यौँ। र यसरी हामीले 4 2 4 4 लेख्यौँ है त। र त्यसै गरी यो अबाकस हेर्नुहोस्। यो अबाकसमा 1 स्थानमा कतिवटा बल छ? हो, 4वटा छ। त्यसै गरी 10औं स्थानमा 3वटा, 100औं स्थानमा 2वटा र 1000 स्थानमा कतिवटा? हो, 4वटा बलहरू छ। र यसलाई हामीले पढ्दाखेरि कसरी पढ्छौँ? 4 2 3 4लाई कसरी पढ्छौँ? 4234 भनेर पढ्छौँ। यो त हामीले अगाडिको पाठमा पनि पढ्न सिकिसकेका छौँ। ल अब हेरौँ है त। अब हामीले के गर्नु पर्यो त? यहाँ सङ्ख्याहरू दिएको छ। अब यसलाई तुलना गर्न सक्नु पर्यो, हामीले सिक्नु पर्यो। कसरी गर्छौँ त अब हामी तुलना? हो, अब हामी तुलना सङ्ख्या स्थानको आधारमा तुलना गर्छौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई यहाँ सिकाएको पनि छ। जस्तै यतातिरको अबाकस र यतातिरको अबाकसमा 1000 स्थानमा कुन सङ्ख्या छ? 4 छ। हो, सबैलाई थाहा छ नि 4 4 छ नि। हो, त्यसैले 4000 र 4000 हामीले तुलना गऱ्यौँ र 4000 र 4000 भनेको त बराबर हो। के हो? बराबर हो। र त्यसैले यहाँ के लगायो त? बराबर चिन्ह लगाएको छ। त्यसै गरी 200, 100औं स्थानमा दुवैपट्टिको अबाकसमा के छ?
200 200 छ अथवा दुई दुईवटा बल छ र 100 स्थानमा भएको कारणले हामीले 200 लेख्छौँ र यहाँ पनि के छ त 200 200 बराबर छ। त्यसै गरी अब हामीले कुन स्थानमा हामीले तुलना गर्नु पर्यो त 10औं स्थानमा रहेको सङ्ख्याहरू तुलना गर्नु पर्यो र यताको अबाकसमा हेर्दाखेरि 4 छ र अर्को अबाकसमा हेर्दाखेरि 3 छ र 10औं स्थानमा भएको कारणले हामीले 4 लाई 40 लेख्यौँ र 3 लाई के लेख्यौँ 30 लेख्यौँ र 30 र 40 मा कुन ठुलो हो? स्याबास, 30 र 40 मा 40 ठुलो। त्यसैले हामीले यो गरेको भागलाई कतातिर लग्यौँ त 40 तिर लग्यौँ र पुच्छरलाई सानो सङ्ख्या 30 तिर देखाएका छौँ। र यसरी अब हामीले के गर्नुपर्छ त दिएको सङ्ख्याहरू जति नै ठुलो सङ्ख्या भए पनि हामीले पहिला स्थानमान तरिकाले तुलना गर्नुपर्छ अनि मात्र हामीले सजिलैसँग गर्न सक्छौँ है त। हुन्छ, बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ होला। र हामीले निष्कर्ष के निकाल्यौँ त 4244 र 4234 मा कुन ठुलो सङ्ख्या रहेछ त? हो, 4244 ठुलो रहेछ भनेर हामीले थाहा पायौँ र यहाँ चिन्ह पनि राखिसकेका छौँ। ठुलो चिन्हतिर गरेको र सानो सङ्ख्यातिर कुन राख्ने? पुच्छर राख्ने है त। यो मैले सुरुदेखि नै भनिरहेको छु र मलाई लाग्छ तपाईहरूले बुझिसक्नु भएको छ होला। ल अब अर्को जाउँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ ब्लकहरू गनी सङ्ख्या लेख्नुहोस् र यहाँ गोलो दिएको छ नि, यो गोलोमा बराबर अथवा यो चिन्ह ठुलो चिन्ह अथवा सानो चिन्ह कुन हुन्छ त्यसलाई बुझेर लेख्नुहोस् अथवा राख्नुहोस् भनेको छ है त। ल अब हामी ब्लकहरू गनौँ। ल भन्नुहोस् यहाँ कतिवटा ब्लक छन् यो चित्रमा? हो, यस्तो चित्र देखेपछि हामीलाई थाहा छ कि यहाँ 1000 वटा ब्लकहरू छन् भनेर हामीलाई थाहा छ। 1000 लेखेँ है त मैले। त्यस्तै यसमा 100 वटा र यहाँ 10 वटा र यहाँ कति? 1। 1000 प्लस 100 प्लस 10 प्लस 1 जोड्दाखेरि कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? हेर्नुहोस्, 1000 प्लस 100 प्लस 10 प्लस 1 गर्दाखेरि कति हुन्छ? हेर्नुहोस्, 0 प्लस 0 प्लस 0 प्लस 1 1 भयो। पहिला हामीले 1 स्थानमा जोड्नुपर्छ है त, त्यसपछि 10औं स्थानमा जोड्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ एउटा 0 अर्को 0 र 1 कति भयो? 1 भयो। त्यसै गरी यहाँ पनि 1 भयो र यहाँ 1 आयो र कति भयो त? 1111 वटा ब्लकहरू रहेछ। कतिवटा? 1111 वटा ब्लकहरू रहेछन् र हामीले यहाँ लेख्यौँ 1111 भनेर यहाँ लेख्यौँ। 4 वटा 1 लेख्यौँ। र त्यसै गरी भन्नुहोस् त अर्को चित्रमा कतिवटा ब्लकहरू छन्? यहाँ 1000 वटा छ। त्यस्तै यहाँ 100 वटा छ, यहाँ 10 वटा छ र यहाँ कति छ? 2 वटा छ। र यहाँ जम्मा जम्मी कतिवटा ब्लकहरू रहेछन् त? 1101 र 2 12 वटा के रहेछ? ब्लकहरू रहेछ। र अब हामीले यसलाई तुलना गर्नु पर्यो र तुलना गर्दाखेरि कसरी गर्ने भनेको थिएँ मैले? हो, स्थानमान सङ्ख्याहरूमा तुलना गर्ने अनि मात्र हामीले तुलना गर्न सक्छौँ है त। र त्यस्तै यहाँ 1 छ र यहाँ 1 छ। 1000 स्थानमा 1 1 छ। यो भनेको त बराबर हो। 1000 र 1000 बराबर भयो। त्यसै गरी 100औं स्थानमा रहेको 1 र यता पनि 100औं स्थानमा रहेको 1 तुलना गर्दाखेरि के भयो? बराबर भयो। त्यसै गरी 10औं स्थानमा रहेको 1 लाई तुलना गरौँ। 10 10 भयो, यो पनि बराबर रहेछ। र 1 स्थानमा रहेको
सङ्ख्याहरू के छन्? एउटा 1 छ र 2 छ। र यो 1 र 2 मा कुन ठुलो सङ्ख्या हो भन्नुहोस् त? हो, 1 र 2 मा 2 ठुलो सङ्ख्या हो। त्यसैले हामीले के गर्यौँ त? 2 तिर गरायौँ र 1 तिर पुच्छुर देखायौँ है त। यसरी हामीले के गर्यौँ? यहाँ ब्लकहरू गनेर तल दिएको ब्लकहरूको सङ्ख्या गनेर तुलना गर्नुहोस् भनेको थियो। हामीले तुलना गरिसकेका छौँ र हामीले के थाहा पायौँ त? 1111 भन्दा 1112 ठुलो हो भनेर थाहा पायौँ र यहाँ चिन्ह पनि राखिसकेका छौँ। सबैजनाले सार्नुहोस् है, बुझ्नुहोस् अनि मात्र सार्नुहोला। यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भनेर प्रश्न गर्नुहोला है त। प्रश्न गर्नुपर्छ अनि मात्र हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ। यहाँसम्म बुझ्नुभएको छ त? पक्कै पनि बुझ्नुभएको छ होला। ध्यान दिएर पढ्नुभएको छ होला। ध्यान दिएर पढ्नुहोस् है त। ल अब हामी अर्कोमा जाउँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ, सबैजनाले पढ्नुहोस् त। सङ्ख्याङ्कहरू लेखी तुलना गर्नुहोस् र गोलोमा यहाँ दिएको चिन्हहरू प्रयोग गर्नुहोस् भनेको छ र यहाँ चिन्ह दिएको छ हामीलाई 3वटा। एउटा बराबर, एउटा ठुलो चिन्ह र अर्को सानो। ल अब हेरौँ है त। ल यहाँ हजारमा कतिवटा सङ्ख्या छ? 1000, 100, 10, 1 भनेर लेखेको छ। हामीले पहिला के लेख्नुपर्छ? 1 स्थानमा रहेको सङ्ख्या लेख्नुपर्छ। त्यस्तै 1 स्थानमा रहेको सङ्ख्या कतिवटा छ? यहाँ हेर्नुहोस् त यो अबाकसमा 1, 2, 3, 4, 5वटा छ। त्यस्तै 10औं स्थानमा रहेको 3वटा छ। 1, 2, 3वटा रहेछ। त्यसै गरी 100औं स्थानमा 1, 2, 3, 4, 5वटा रहेछ। त्यसै गरी 1000 स्थानमा हो 3वटा रहेछ। र यसलाई हामीले कसरी पढ्छौँ रे? 3535 भनेर पढ्छौँ। र त्यसै गरी यो अबाकसमा हेर्नुहोस् 1 स्थानमा कतिवटा सङ्ख्या छ? कतिवटा बल छ? 1, 2, 3, 4, 5वटा बल छन्। त्यसैले 5 लेख्यौँ। त्यसै गरी 10औं स्थानमा 2वटा छ। त्यसैले 2 लेख्यौँ। 100 स्थानमा कतिवटा छ? हो 5वटा छ। त्यसैले 5 लेख्यौँ। र 1000 स्थानमा 1, 2, 3वटा बल छ। र हामीले के लेख्यौँ यहाँ? 3525 लेख्यौँ। यसलाई कसरी पढ्छौँ? 3525 भनेर पढ्छौँ है त। ल अब भन्नुहोस् त। यहाँ दिएको सङ्ख्याहरू 3535 र 3525 मा कुन ठुलो सङ्ख्या छ? ल भन्नुहोस् त। 3535 ठुलो। कसरी थाहा पाउनु भएको? कसरी थाहा पाउनुभयो तपाईँले? किनभने यहाँ 10औं स्थानमा 3 छ र एउटामा 10औं स्थानमा 2 छ र हामीले 10औं स्थानको तुलना गर्दाखेरि 20 भन्दा 30 ठुलो भनेर हामीले थाहा पायौँ र त्यसरी हामीले 3535 ठुलो हो भनेर हामीले थाहा पायौँ र हामीले चिन्हको प्रयोग गर्यौँ। तपाईँहरूले गर्नुभयो त चिन्हको प्रयोग? बुझेर गर्नुभयो कि सार्नुभयो? बुझ्नुहोस् है, बुझ्नुपर्छ अनि मात्र सार्नुपर्छ। त्यसो भए अब हामी अर्कोमा जाउँ। ल भन्नुहोस् यस प्रश्नमा यो अबाकसमा कतिवटा बल छ? ल भन्नुहोस् त। भन्नुहोस्। पाँच 5344वटा बल छ भने यो अबाकसमा कतिवटा छ? भन्नुहोस्। 1 स्थानमा कतिवटा बल छ? 4वटा। त्यसै 10औं स्थानमा 4वटा। 100 स्थानमा कति छ? 3वटा छ। र 1000 स्थानमा कतिवटा छ? 5वटा बल छ। यहाँ कति रहेछ जम्मा बल? 5344वटा रहेछ। यहाँ भएको 2वटा अबाकसमा एउटै सङ्ख्या भयो। एउटै सङ्ख्यामा बलहरू रहेछ। कति कति? 5344वटा बल रहेछन्। भनेपछि अब भन्नुहोस्
5344 र 5344 कुन ठुलो छ त? ल भन्नुहोस् त। कोही पनि ठुलो छैन, बराबर छ। किनभने यहाँ हामीले के गर्यौँ त? हरेक स्थानमानको सङ्ख्याहरू हामीले तुलना गर्यौँ र सबै बराबर आए। त्यसैले हामीले के लेख्यौँ त? यहाँ दिएको सङ्ख्याहरू बराबर छ भनेर बुझ्यौँ र अब हामीले यहाँ बराबर साइन राख्नु पर्यो, चिन्ह राख्नु पर्यो। र बराबरको चिन्ह त तपाईँलाई थाहा छ, इजिकल टु भन्नुहुन्छ नि हो। यो साइनलाई हामीले के भन्छौँ? बराबर चिन्ह भन्छौँ है त। यस्तो चिन्हलाई हामीले बराबर भन्छौँ। त्यसैले हामीले यहाँ के गर्यौँ? बराबर लेख्यौँ है त। बुझ्नु भएको छ कि नै यहाँसम्म भन्नुहोस्? पक्कै पनि बुझ्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने सर मैले प्रश्न यो यहाँनिर बुझेन भनेर तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ है त। हामी तपाईँलाई सिकाउँछौँ। तपाईँले सोध्नुपर्छ। यदि तपाईँले सोध्नु भएन भने हामीले के बुझ्छौँ? ए हामीले पढाएको विद्यार्थी हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ भनेर हामीले बुझ्छौँ है त। ल अब हामी अर्कोमा जाउँ है। ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ, पढ्नुहोस्। यहाँ लेखेको छ छलफल गर्नुहोस् भनेर लेखेको छ। के लेखेको छ? छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। र यहाँ प्रश्नले हामीलाई सोधेको छ। यहाँ हेर्नुहोस् एउटा यहाँ कसरी दिएको छ हेर्नुहोस् है त। यहाँ 1000 दिएको छ, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000 भनेर यहाँ दिएको छ। केमा दिएको छ? सङ्ख्या रेखामा दिएको छ। यस्तोलाई हामीले के गर्छौँ त? सङ्ख्या रेखा भन्छौँ है त। किन? एउटा रेखामा सङ्ख्याहरूलाई बाँडेर राखेको छ, त्यसैले हामीले यसलाई के भन्छौँ? सङ्ख्या रेखा भन्छौँ। र यहाँ अरू दुईवटा सङ्ख्याहरू दिएको छ। यहाँ हेर्नुहोस् एउटा 1255 भनेर दिएको छ र अर्को 4325 भनेर दिएको छ। अथवा यसलाई 1255लाई हामीले 1255 भनेर पढ्छौँ है त। 1255 दिएको छ एउटा सङ्ख्या र अर्को सङ्ख्या 4325 भनेर दिएको छ। र यिनी दुवै अथवा यहाँ दिएको 1255 र 4325 मा कुन सङ्ख्या ठुलो हो? हो, यो त हामीलाई थाहा छ। किनभने 1000 स्थानमा रहेको सङ्ख्याहरू एउटा 1000 छ र अर्को 4000 छ र हामीलाई थाहा छ 1000 भन्दा 4000 ठुलो हो। त्यसैले हामीले के गर्यौँ त? 4325 ठुलो हो भनेर हामीले बुझिसक्यौँ। र यहाँ तल चिन्हमा पनि चिन्हले पनि चिन्ह देखाएर हामीले लेख्न पनि सकिसक्यौँ होइन त? हो नि, यहाँनिर चिन्ह लगाएको छ हेर्नुहोस्। 4325 तिर मुख फर्काएको छ। यो भनेको के हो? 4325 ठुलो सङ्ख्या रहेछ। 1255 भन्दा 4325 ठुलो सङ्ख्या हो भनेर यहाँ भनिएको छ। अब हामी के गर्नुपर्छ त? त्यसै गरी अब अर्को यहाँ तपाईँलाई प्रश्न गरिएको छ। यो प्रश्नको उत्तर दिउँ है त। ल हेर्नुहोस् के छ? तल दिएका सङ्ख्याङ्कहरूलाई अथवा सङ्ख्याहरूलाई सङ्ख्या रेखामा देखाई तुलना गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल दुईवटा सङ्ख्याहरू दिएको छ। जस्तै एउटा दिएको छ 5213 र अर्को 5211 भनेर दिएको छ। ल अब हामीले यी सङ्ख्याहरूलाई सङ्ख्या रेखामा देखाउनु पर्यो। पहिला 5213 छ। ल अब 5213 यहाँनिर रहेछ। हेर्नुहोस् यहाँ कति रहेछ? 5213 रहेछ। र अर्को सङ्ख्या के छ? 5211 छ। 5211 यहाँनिर रहेछ। अब हामीले के गर्नु पर्यो त? यहाँ दिएको सङ्ख्याहरू 5213 र 5211 मा कुन सङ्ख्या ठुलो हो भनेर हामीले चिन्नुपर्छ है त। र कुन सङ्ख्या सानो हो भनेर पनि हामीले चिन्नुपर्छ। र हेर्नुहोस् त यो सङ्ख्या रेखामा के छ त?
बायाँपट्टिबाट दायाँपट्टितिर जाँदाखेरि सङ्ख्याहरू बढ्दो क्रममा लेखिएको हुन्छ। र हामीले यो सङ्ख्या रेखामा हेर्दाखेरि के थाहा पायौँ त 5211 5213 भन्दा अगाडि आउने रहेछ भनेर थाहा पायौँ। र यसरी हामीले के थाहा पायौँ त 5211 सानो सङ्ख्या रहेछ, त्यसरी अगाडि आयो भनेर थाहा पायौँ। र यसलाई अब हामीले चिन्हमा देखाउनु पर्यो। ल यो गोलोमा तपाईँले कस्तो चिन्ह भर्नुहुन्छ भर्नुहोस् त। पक्कै पनि 5213 मा आ गरेको मुख फर्काउनुहुन्छ होला। र हामीले यस्तो चिन्ह भर्नुपर्छ है त भाइ बहिनीहरू। भर्नुहोस् है। बुझ्नु भएको छैन भने सर मैले बुझेन भनेर सोध्न सक्नुहुनेछ। र त्यसै गरी अब अर्कोमा हेरौँ। यहाँ अर्को सङ्ख्या दिएको छ 2020। यो भनेको कति हो? हो 2020 हो। र यहाँ अर्को छ 2040 भनेर अर्को सङ्ख्या दिएको छ। यो भनेको कति हो त? 2040 हो। अब यहाँ दिएको सङ्ख्याहरूमध्ये अथवा यहाँ दिएको सङ्ख्याहरूलाई हामीले सङ्ख्या रेखामा देखाउँ। ल 2020 कहाँ देख्नुहुन्छ? पक्कै पनि यहाँनिर देख्नुभयो होला। र अर्को 2040 2040 यहाँनिर देख्नुभएको होला। र यो हामीले यो सङ्ख्या रेखा हेर्दाखेरि 2020 अगाडि आयो। कुन सङ्ख्या भन्दा? 2040 भन्ने सङ्ख्या भन्दा अगाडि आयो। र यसरी हामीले के बुझ्यौँ त? यो 2020 अथवा 2020 सानो सङ्ख्या रहेछ भनेर हामीले बुझ्यौँ। र यसलाई अब हामीले के गर्नु पर्यो त? चिन्ह लगाएर लेख्नु पर्यो है त। ल भन्नुहोस् 2020 र 2040 मा कुन ठुलो सङ्ख्या हो? 2040 ठुलो सङ्ख्या हो। कसरी थाहा पाउनुभयो? कसरी भन्दा दिएको सङ्ख्या रेखामा 2020 अगाडि आयो र 2040 पछाडि आयो। र हामीलाई थाहा छ पछाडि आउने नम्बर सधैँ ठुलो हुन्छ भनेर हामीलाई थाहा छ। त्यसैले हामीले के बुझ्यौँ त? के थाहा पायौँ त? 2020 भन्दा 2040 ठुलो रहेछ भनेर बुझ्यौँ। र यसलाई अब हामीले केमा देखाउनु पर्यो? चिन्हमा देखाउनु पर्यो। ल गरेको अथवा यो मुखलाई कता फर्काउनु पर्छ? हो 2040 तिर फर्काउनु पर्छ है त। र मैले यहाँ फर्काएँ। तपाईँले पनि म जस्तै गरी आफ्नो उत्तर पुस्तिकामा अथवा आफ्नो किताबमा सार्नु होला है त। बुझेर मात्र सार्नु होला। ल हेर्नुहोस् अर्को छ 7435 र 7453 लाई यहाँ दिएको सङ्ख्या रेखामा हामीले देखाउनु पर्छ। र यहाँ दिएको यो दुईवटा दिएको सङ्ख्यामध्ये कुन ठुलो हो भनेर पनि हामीले चिन्हद्वारा प्रयोग गरेर थाहा पाउनुपर्छ है त। ल अब हेरौँ 7435 कहाँनिर आउँछ होला भन्नुहोस् त। यहाँनिर आउँछ होला पक्कै। र अर्को 7453 यहाँनिर आउँछ। र हामीले के थाहा पायौँ त? 7435 7453 भन्दा अगाडि आयो। त्यसैले हामीले के बुझ्यौँ? 7435 सानो सङ्ख्या रहेछ भनेर बुझ्यौँ। कुन सङ्ख्या भन्दा? 7453 भन्दा भनेर यसरी हामीले बुझिसकेका छौँ। र अब हामीले के गर्नु पर्यो? यहाँ तल गोलो साइनमा अथवा गोलो चिन्ह दिएको छ त्यसमा हामीले ठिक चिन्हलाई भर्नु पर्यो है त। ल अब भन्नुहोस् त 7435 ठुलो कि 7453 ठुलो? पक्कै पनि 7453 ठुलो। त्यसैले यो गरेको मुखलाई हामीले 7453 तिर राख्नु पर्यो है त। र यो पुच्छरलाई 7435 तिर
राख्नुपर्छ र मैले यहाँ चिन्ह लेखिसकेको छु। तपाईहरूले पनि बुझेर सारिसक्नु भएको छ होला। अब हामी 31 सबैजनाले 31 पेज नम्बर पल्टाउनुहोस् त पान्ना। र यहाँ के दिएको छ सबैजनाले पढौँ है त। र यहाँ के लेखेको छ सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ मिटरमा दिइएका नेपालका हिमालहरूको उचाइ अध्ययन गर्नुहोस् भनेको छ। यहाँ के दिएको रहेछ हाम्रो देश नेपालमा रहेका हिमालहरूको उचाइहरू दिएको छ। केमा मिटरमा दिएको छ। यो हामीले पढ्नु पर्यो है त। र यहाँ सुरुमा दिएको छ मकालु भनेर दिएको छ। के दिएको छ मकालुको उचाइ कति रहेछ हो 8463 रहेछ। त्यस्तै अर्को छ माछापुच्छ्रे भनेर यहाँ लेखेको छ। यो माछापुच्छ्रेको उचाइ कति रहेछ 6993 रहेछ है त। त्यस्तै अर्को छ कञ्चनजङ्घा भनेर यहाँ लेखेको छ। यसको उचाइ कति रहेछ 8586 मिटर रहेछ। कति 8586 मिटर रहेछ। त्यसै गरी यहाँ छ धौलागिरी भनेर लेखेको छ। यो धौलागिरीको उचाइ कति रहेछ ल भन्नुहोस् हो 8167। कति 8167 मिटर रहेछ भनेर हामीले पढ्यौँ। त्यसै गरी अर्को छ अन्नपूर्ण भनेर लेखेको छ। के लेखेको छ अन्नपूर्ण हिमालको उचाइ कति रहेछ 8091 रहेछ। त्यसै गरी भन्नुहोस् लोत्सेको कति रहेछ 8516 मिटर रहेछ। त्यसै गरी मनासलु हिमालको उचाइ कति रहेछ त हो 8163 मिटर उचाइ रहेछ है त। र त्यसै गरी अर्को हिमाल छ चोओयु लेखेको छ। के लेखेको छ चोओयु लेखेको छ। यो चोओयु हिमालको उचाइ कति रहेछ भन्नुहोस् सबैजनाले भन्नुहोस् त कति रहेछ हो 8201 मिटर रहेछ। यसरी हामीले के गर्यौँ त यहाँ तल नेपालका हिमालहरूको उचाइहरू दिएको थियो। नामसहित उचाइहरू दिएको थियो। हामीले नाम पनि पढ्यौँ र त्यो हिमालको उचाइ कति हो त्यो पनि हामीले पढिसकेका छौँ है त। ल अब यहाँ तपाईँलाई प्रश्नहरू सोधेको छ। यो प्रश्नले के भनेको छ पहिला त्यो पढौँ अनि यहाँ हामीलाई सोधेको अनुसार गर्दै जाउँला है त। सबैजनाले पढ्नुहोस्। यहाँ के लेखेको रहेछ दिइएका हिमालको उचाइसँग सम्बन्धित सङ्ख्याहरूमा केमा दिइएका हिमालको उचाइसँग सम्बन्धित सङ्ख्याहरूमा अथवा सङ्ख्याहरू यहाँ तल दिएको बक्समा लेख्नुहोस्। प्रत्येक जोडी हिमालको उचाइ तुलना गर्नुहोस् र गोलोमा कुन चिन्ह ठिक छ त्यो चिन्ह लेख्नुहोस् भनेको छ। र यहाँ दुईवटा चिन्ह दिएको छ र यहाँ दिएको चिन्हहरूमध्ये कुन चिन्ह ठिक हुन्छ त्यो चाहिँ हामीले यहाँ भर्नु पर्यो है त। त्यसै गरी यहाँ सुरुमा दिएको छ मकालु भनेर दिएको छ। मकालुको उचाइ कति हो 8463 हो र माछापुच्छ्रेको 6993 हो। र हामीलाई थाहा छ यी दुईवटा हिमालमध्ये कुन हिमाल अग्लो छ अथवा हामीले यहाँ लेखेको सङ्ख्यामध्ये कुन सङ्ख्या ठुलो छ यो हामीले पत्ता लगाउनु पर्यो। र 8463 6993 भन्दा ठुलो हुन्छ भनेर हामीले यो थाहा पाइसक्यौँ। कसरी त किनभने 1000 स्थानमा रहेको सङ्ख्या 8 र माछापुच्छ्रेको 1000 स्थानमा रहेको सङ्ख्या 6 मा 8 ठुलो हो। त्यसैले हामीले मकालु ठुलो रहेछ भनेर मकालुलाई अथवा मकालुतिर गरेको चिन्ह हामीले बनायौँ। त्यसै गरी यहाँ कञ्चनजङ्घा र
लोत्सेको हिमालको यहाँ उचाइ तुलना गर्नुहोस् भनेको छ। र कञ्चनजङ्घाको उचाइ कति छ रे भन्नुहोस् 8586 मिटर छ। अब लेख्नु पर्यो यहाँ 8586 भनेर मैले लेखेँ, तपाईँले पनि लेख्नुहोस्। त्यस्तै लोत्से हिमालको 8516 8516 भनेर मैले यहाँ लेखेँ। ल भन्नुहोस् त 8586 ठुलो कि 8516 ठुलो भन्नुहोस्। यहाँ हामीले देख्न सक्छौँ यहाँ दिएको 85 र 85 हजार स्थानमा रहेको सङ्ख्या बराबर छ। 100औं स्थानमा रहेको सङ्ख्या 55 छ बराबर भयो। र 10औं स्थानमा रहेको सङ्ख्या 8 र 1 मा कुन ठुलो 8 ठुलो। त्यसैले हामीले के थाहा पायौँ त कञ्चनजङ्घा हिमालको उचाइ ठुलो रहेछ भनेर थाहा पायौँ। र यसलाई हामीले कसरी लेख्नु पर्यो त कञ्चनजङ्घातिर मुख फर्काएर लेख्नु पर्यो है त। त्यसै गरी धौलागिरीको कति छ उचाइ 8167 छ र मनासलुको 8163 छ। अब लेखौँ है त 8167 र 8100 कति 63। ल अब भन्नुहोस् त धौलागिरी हिमाल र मनासलु हिमाल मध्ये कुन हिमाल ठुलो रहेछ त, अथवा कुन हिमालको उचाइ ठुलो रहेछ? ल भन्नुहोस् त, थाहा छ तपाईहरुलाई? ल भन्नुहोस् त, स्थानमान तरिकाले तपाईले तुलना गर्नुहोस् है त, अनि मात्र तपाईलाई सजिलो हुन्छ। यहाँ 1000 स्थानमा रहेको बराबर छ, 100औं स्थानमा रहेको सङ्ख्या पनि 1 र 1 छ बराबर छ, 10औं स्थानमा रहेको सङ्ख्या 6 र 6 छ यो पनि बराबर छ, र 1 स्थानमा रहेको सङ्ख्या धौलागिरीमा 7 छ र मनासलुमा 3 छ। र हामीलाई थाहा छ 3 भन्दा 7 ठुलो हो। र यसरी हामीले के थाहा पायौँ त धौलागिरी हिमालको उचाइ ठुलो रहेछ, अथवा धौलागिरीको उचाइ मनासलु हिमालको भन्दा धेरै रहेछ भनेर बुझ्यौँ। र हामीले के गर्यौँ धौलागिरी हिमालतिर गरायौँ। ल अब हेर्नुहोस् यहाँ छ अर्को अन्नपूर्ण र चोओयु भनेर यहाँ दुईटा हिमाल दिएको छ। अब हेरौँ है त अन्नपूर्णको उचाइ कति रहेछ 8091 रहेछ। लेख्नुहोस् सबैजनाले लेखौँ है त। त्यसै गरी चोओयुको 8201 रहेछ। लेखौँ 8201 भनेर मैले यहाँ लेखेँ। ल अब भन्नुहोस् त तपाईले 8091 ठुलो कि 8201 ठुलो? पक्कै पनि 8201 ठुलो होला। कसरी भनेर तपाईले प्रश्न गर्न सक्नुहुन्छ। किनभने यहाँ हामीले हेर्न सक्छौँ 1000 स्थानमा रहेको सङ्ख्या हेर्नुहोस् त 8 र 8 छ बराबर छ सङ्ख्या। त्यसै गरी 100औं स्थानमा रहेको एउटामा 0 छ र अर्कोमा के छ 2 छ, र 0 र 2 मा कुन ठुलो सङ्ख्या हो 2 ठुलो सङ्ख्या हो। र हामीले सजिलै भन्न सक्यौँ कि अन्नपूर्ण हिमाल भन्दा चोओयु हिमालको उचाइ ठुलो रहेछ, धेरै रहेछ भनेर बुझ्यौँ। र हामीले चोओयु हिमालतिर गरेर अथवा गरेको चिन्ह बनाउन सक्छौँ है त। र यसरी हामीले के गर्यौँ यहाँ दिएको हिमालहरू हाम्रो देश नेपालमा रहेका हिमालहरूको उचाइको बारेमा पढ्यौँ, र कुन हिमाल अग्लो छ त्यो पनि हामीले त्यसको उचाइ तुलना गरेर लेखिसक्यौँ, र हामीले सही चिन्हहरू पनि लेख्न सिकिसकेका छौँ। र यसरी हामीले हाम्रो पाठ 3 अन्त्य गरिसकेका छौँ। र यदि तपाईलाई केही प्रश्नहरू छ, तपाईहरूले केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। सबैले म यहाँ तपाईलाई नम्बर दिन्छु, यो नम्बर टिप्नुहोस् र नजानेको कुराहरू तपाईले आफ्नो बुवा मम्मीलाई फोन गर्न लगाएर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। र सबैजनाले नम्बर टिप्नुहोस् त 98 495
95 भनेर मैले यहाँ नम्बर लेखिदिएँ। भाइ बहिनीहरू सबैजनाले सार्नुहोस्। यहाँ मैले नम्बर लेखिदिएको छु 9849595895 भनेर यहाँ नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा यो नम्बरमा तपाईँले भाइबरमा, व्हाट्सएपमा अथवा टेलिग्राममा म्यासेज गरेर सर मैले यो प्रश्नको उत्तर जानेन, यहाँनिर मैले अथवा यो पाठ मैले बुझिनँ, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँलाई सिकाउनेछौँ है त। राम्रोसँग पढ्नु होला र नजानेको कुराहरू अथवा प्रश्नहरू सोध्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। नमस्कार। तपाईँको दिन शुभ रहोस्।